दोस्रो स्कन्धको पहिलो अध्याय हो। सुखदेव जी महाराज ध्यान को महत्व को विषय में बताउँदै हुनुहुन्छ। ध्यान को फल के हो भनेदेखि ध्यान गर्दै गर्दा रजोगुण र तमोगुण ले विक्षिप्त भएको मूढ भएको जुन मन हो मनले बिगारिदिन्छ। ध्यानको अवस्थामा पनि मन विक्षिप्त हुन्छ। र यहाँ के बताइयो भनेदेखि धेरै विचलित नहुनु, नआत्तिनु, धैर्यताका साथमा मनलाई बसमा पार्ने प्रयास गर्नु। मन यति चञ्चल छ, कृष्ण जस्तो पहलवानले पनि भगवानसँग के भने चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवत् दृढम् तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम्। यो मन यति चञ्चल छ, यति जबरजस्ती संसारमा घुमाइदिन्छ। उसलाई रोक्नु भनेको वायुलाई हावालाई रोक्नु जस्तै पर्छ। अनि भगवान श्री कृष्णले पनि भन्नुभयो असंशयम महाबाहो मनो दुर्निग्रहं चलम। अर्जुन, तिमीले भनेको कुरोमा कुनै संशय छैन, ठिक भन्यो। मन दुर्निग्रह छ, चञ्चल छ, तर अभ्यास वैराग्याभ्याम तन्निरोधः। पतञ्जलिले भन्नुभयो, भगवान श्री कृष्णले पनि भन्नुभयो अभ्यासेन तु कौन्तेय वैराग्येन च युज्यते। अभ्यास र वैराग्यद्वारा मनलाई आफ्नो अनुकूल बनाउन सकिन्छ भनेको कारणले यही यहाँ भन्नुभयो धैर्यताका साथमा मनलाई आफ्नो बसमा राख्नु। यो धारणा गर्नाले रजोगुणको र तमोगुणको जुन दोष हो त्यो मेटेर जान्छ। र धारणा गर्दा गर्दै साधकले आफ्नो जुन ध्येय हो त्यो ध्येयमा चित्त एकाग्र गर्न सक्छ र मंगलमय परमात्माको आश्रय लिन सक्छ। यसो गर्नाले उसलाई भक्ति योगको प्राप्ति हुन्छ। धारणाको विषयमा सुखदेवजी महाराजले भन्नुभएको छ। अब राजा परीक्षित प्रश्न गर्दै हुनुहुन्छ। राजोवाच यथा संधार्यते ब्रह्मन् धारणाय प्रसम्मता यादृशी वा हरेरासो पुरुषस्य मनोमनम्। हे ब्रह्मन्, ये संबोधन, हे ब्रह्मन्, यथा धारणा संधार्यते। यथा भनेको जुन साधनले, जसरी, जुन उपायले धारणालाई बलियो बनाउन सकिन्छ, धारणालाई कसरी प्राप्त गर्न सकिन्छ र धारणा कहाँ गर्नु पर्दछ। यत्र भनेको कहाँ, कहाँ धारणा गर्नु, छोरामा गर्नु कि छोरीमा गर्नु कि श्रीमतीमा गर्नु कि यत्र सम्मता, धारणा कहाँ गर्ने हो, कसरी गर्ने हो र यादृशी वा कस्तो प्रकारले गर्ने हो, अर्थात धारणाको स्वरूप के हो। जुन धारणा गर्नाले पुरुषस्य मनोमलम आशुः हरेत्। साधकको मनको मललाई आशु यानी झटिति शीघ्र नै
धारे त धारण गर्न समर्थ हुन्छ त्यो धारणाको विषयमा मलाई बताउनुहोस् कसरी कहाँ कुन उपायले त्यो धारणाको स्वरूप मलाई बताइदिनुहोस् भनेर प्रश्न गर्नुभयो। राजा परीक्षितले अब सुखदेवजी महाराज धारणाको विषयमा आरम्भदेखि योगका 8 अङ्गको स्वरूपको वर्णन गर्दै हुनुहुन्छ हैन। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान र समाधि सबभन्दा पहिला त यम र नियम चाहियो। आजकल त योग त धेरै छ तर न यम छ न नियम छ। अस्तेय अपरिग्रह अहिंसा ब्रह्मचर्य आदि के हुन् यम हुन्। शौच स्नान व्रत अपना संध्या बन्धन आदि यी सबै नियम हुन्। तो यहाँ सबभन्दा पहिला कसरी गर्नु भन्दाखेरि यम नियमको पश्चात श्री शुक उवाच जिता जितासनः जितश्वासः दुई मुख्य पहिला जितासनः आसनमा विजय प्राप्त गर्नु पर्यो यानी आसन स्थिर हुने प्रयास गर्नुपर्छ पहिला सबभन्दा पहिला। हामी त यसो बस्यो कहिले यता ढल्क्यो कहिले यता ढल्क्यो कहिले यता ढल्क्यो फेरि बादमा यहाँ दुईटा राख्यो अनि यसो गरेर 5 मिनटमै ढल्ने इच्छा हुन्छ। हामीलाई श्रीमद् भागवत पढाउने दिनु हुनुहुन्थ्यो राममूर्ति शास्त्री पौराणिक उहाँको नाम। उहाँ चाहिँ कस्तो हुने केवल दिउँसा भोजन गरेपछि आधा घण्टा मात्र यसो पल्टिनुहुन्थ्यो बस। भोजन पश्चात बाएँ करवट यसो एकछिन पल्टे जस्तो गर्ने नभए दिनभरि अगाडि टेबलमा श्रीमद् भागवतको पुस्तक हुन्थ्यो बस। अब यो तकिया सकिया के मसलन्दाजी टाढै हुन्थ्यो आसमा आसन यस्तै मात्रै हुन्थ्यो। हो त्यस्तालाई के भनिन्छ जितासनः। एक आसनमा बस्न सक्ने अभ्यास यसलाई भनिन्छ जितासनः। त्यसपछि जितश्वासः प्राणायामको द्वारा श्वास प्रश्वासलाई जित्न सक्नु। अनि जित संगः संग यानी आसक्ति आसक्तिलाई जित्न सक्नु। अनि जितेन्द्रियः इन्द्रियहरूमाथि विजय प्राप्त गर्नु चाहिएको। जितासनः जितश्वासः जितसङ्गः जितेन्द्रियः। यो भयो भने त ध्यान आफै भइहाल्यो नि। यति भयो भने ध्यान भइहाल्यो। ध्यानलाई बिगार्ने के हो कहिले यता भन्छ कहिले यता भन्छ भने आसक्तिले बिगार्दिन्छ। अनि यसपछि के गर्नु भन्दाखेरि भगवतः स्थूले रूपे धिया मनः सन्धारये। धिया भनेको आफ्नो बुद्धिले भगवतः स्थूले रूपे भगवानको स्थूल विराट रूपमा मनः सन्धारये मनलाई के गर्नु जोड दिनु। मनमा मनलाई लगाइदिनु। भगवानको स्थूल रूपमा मन लगाउनु। त्यो भगवानको स्थूल रूपको विषयमा अब यहाँ बताइँदैछ है।
विशेषस्तस्य देवोऽयं स्थविष्ठश्च स्थवीयसाम् यत्रेदं दृश्यते विश्वं भूतं भव्यं भवत्सस अयं स्थवीयसां स्थविष्ठः अयं विशेषः तस्य देहः। अयं स्थवीयसाम् अपि स्थविष्ठः, यानी संपूर्ण स्थूलहरूमा पनि स्थूल, स्थूलमा पनि स्थूल, स्थूल भन्दा पनि स्थूल, यानी विराट भन्दा पनि विराट। यो जुन कार्य रूप जुन विश्व हो, यो संपूर्ण विश्व, तो तस्य देह, त्यो परमात्मा को त्यो देह हो, शरीर हो। यत्र यत्र यानी जुन विश्वमा, इदं विश्वम, यो संपूर्ण विश्व, भूतम भव्यम भवत्। भूतम भनेको पहिला जो थियो, भव्यम जो होने वाला, र भवच्च भइरहेको, अर्थात जो थियो, जो छ र जो हुने वाला छ, यो सब जहाँ देखिन्छ त्यो यो संपूर्ण विश्व परमात्मा को के हो, स्थूल रूप हो, परमात्मा को विराट रूप हो, यानी संपूर्ण संसार परमात्मा को रूप हो। कसरी हो, के हो, त्यो अगाडिका श्लोकहरूमा सबै राम्रोसँग बताइदैछ। आण्डकोशे शरीरेऽस्मिन् सप्तावरणसंयुते वैराजः पुरुषो योऽसौ भगवान् धारणास्यः। सप्त आवरण संयुते अस्मिन् आण्डकोशे शरीरे, यस्तो अन्वय गर्छ हैन। 7 आवरणले युक्त भएको यस ब्रह्माण्ड रूपी शरीरमा 7 आवरण के हुन्, यानी पृथ्वी, जल, तेज, वायु, आकाश, अहंकार, महतत्व र प्रकृति, हैन। अथवा इसमें पृथ्वी को गणना नगर, जल, तेज, वायु, आकाश, जल, तेज, वायु, आकाश, महतत्व, अहंकार र प्रकृति, यी 7 आवरणले युक्त भएको अस्मिन् आण्डकोशे शरीरे, यस ब्रह्माण्ड रूपी शरीरमा वैराजः यह असौ पुरुषः, विराट जुन पुरुष, वहाँ नै भगवान हो र वहाँ नै धारणा को आश्रय हो। यानी यस विराट ब्रह्माण्डमा, ब्रह्माण्ड को रूपमा परमात्मा को धारणा गर्नु परेको, स्थूल धारणा, स्थूल ध्यान को यो आरम्भिक विधि बताइयो। बोले यो सारा संसार ब्रह्माण्ड परमात्मा को शरीर हो भन्ने कसरी बुझ्ने भन्ने कुराको निर्देश अगाडिका श्लोकहरूबाट बताउँदैछन्। ध्यानसँग एक एक गरेर बुझ्दै जाउँ। पातालमेत पठन्ति, पढ्ने गर्दछन्, अरे भन्ने गर्दछन्। के पठन्ति? तत्त्वज्ञाः, ज्ञानिनः, पण्डिताः, विद्वांसः, जे भने पनि भयो। तत्त्वका जानकारहरू, तत्त्वज्ञ महापुरुषहरूले परमात्माको विराट स्वरूपको वर्णन कसरी गरेका रहेछन् भन्दाखेरि
पातालम एतस्य पादमूलम पठन्ति। जिन पाताल लोक हो नी, पाताल लोक विराट ब्रह्मांड में पाताल लोक आगे क्या है ना, पातालम, पाताल जिन लोक हो तो एतस्य पादमूलम पठन्ति। पादमूल मने को पैतला, पादमूलम यानी पाताल लोक विराट रूप परमात्मा को पैतला, बुझो, पाताल लोक के हो परमात्मा को पैतला। पातालमे तस्य ही पादमूलम पठन्ति। पाताल नहीं परमात्मा को पैतला भनेर निर्देश गर्दछन्। र प्रपदे पार्ष्णि प्रपदे रसातलम पठन्ति। पठन्ति त्यहाँ लगाइदिनु। जुन परमात्मा का जुन पार्ष्णि भनेको यो यसलाई के भन्छ नेपाली भाषामा, कुर्कुच्चा हो। जुन कुर्कुच्चा हो र प्रपद यानी पंजाहरू, पंजाहरू के हो न, रसातलम, रसातलम अर्थात रसातल भगवान का कुर्कुच्चा र पाउ का पंजा, बुझ्नु। र महातलम विश्वसृजोत गुल्फौ। गुल्फौ भनेको गोलीगाँठा है, ये दुईतिर गाँठा नि, ये गुल्फ। महातलम, महातल के छन् भने भगवान का गोली गाँठा रहेछन्। यसरी परमात्माको सबै अंग हुन्। र जंघे तला, जंघे तलातलम वै पुरुषस्य जंघे। भगवान का जुन जंघा हुन् ती के हुन्, तलातल माने तलातल लोक यो विराट रूप परमात्मा का जंघा हुन्। द्वे जानुनि सुतलं विश्वमूर्ते ऊर्ध्वयं वितलं सालं च महीतलं तज्जगन्नं महीपते नमस्तकं नाभिसरो गृह्णन्ति। द्वे जानुनि, दुवै घोडाहरू, घुट्ना भन्छ के नेपाली भाषामा है। द्वे जानुनि विश्वमूर्ते, विश्वमूर्ति भगवान का घोडाहरू सुतल लोक, अर्थात सुतल लोक भगवान का घोडाहरू भए। सुतल लोक भनेको के रहेछ, भगवान का घोडाहरू हुन्। र उरुद्वयम वितलम अतलम च। उरुद्वयम वितलम अतलम च। उरुद्वयम वितलम अतलम च। और वितल लोक र अतल लोक भगवान का जंघा, दुवै वितलम अतलम च। और हे महीपते यो संबोधन, हे महीपते महीतलम तज्जगनम। महीतल, महीतल भनेको भूतल, पृथ्वी। पृथ्वी चाहिँ के हुन् भन्दाखेरि तज्जघनम, जघन भनेको पिडौलाहरू, यसलाई के भन्छ, तज्जघनम जंग भगवान का पिडौला। नभस्थलम नाभिसरो गृह्णन्ति। नभ भनेको आकाश, आकाश भगवान को नाभि सरोवर अरे। आकाश विराट रूप परमात्मा को के रहेछ, नाभि रहेछ। गृह्णन्ति भने पठन्ति वदन्ति।
उरुः स्थलं ज्योतिरनीकमस्य गिरिवामहर्वदनुपैरनुस्य तपोरराटिं विदुरादिपुंसः सत्यं दुशिष्णामि सहस्रशिष्णः उरः स्थलं ज्योतिः अनीकम अस्य अस्य यानी विराट रूप परमात्मा का उरह स्थलम छाती बने को के बने करी ज्योति ज्योति अनीकम अर्थात स्वर्ग यानी स्वर्गलोक भगवान को छाती हो स्वर्गलोक भगवान को के रहे छाती हो र महर अस्य ग्रीवा महरलोक भगवान को ग्रीवा बने को घाटी हो अस्य वदनम वै तपः नहीं जन अस्य परमात्मा को जन जन बने को जनलोक के रहे छ भगवान को मुख रहे छ र तपह रराटिम तपोलोक भगवान को रराटी भन्नु र ललाट भन्नु एउटै रलयो हो अभेर हैन ललाट तपोलोक हो अर्थात तपोलोक भगवान को ललाट हो विदुः आदि पुंसा मात्र सबैमा जोड दिनु आदि पुंसा रराटिम तपह आदि पुरुष परमात्मा को तपोलोक भनेको ललाट हो र सहस्त्र शीर्षणः शीर्षाणि तु सत्यम सहस्त्र शीर वाला परमात्मा को मस्तक भनेको सत्यलोक अथवा सत्यलोक परमात्मा को के हो मस्तक हो शिर हो इंद्रादयो इंद्रादयः उस्त्राः बाहवः आहु इंद्रादयः उस्त्राः भनेको देवताहरू उस्त्राः देवाः इंद्र आदि देवताहरू अस्य बाहवः भगवान का भुजाहरू बाहु भनेको भुजा हात इंद्र आदि देवता भगवान का भुजाहरू हुन् और दिशा कर्णौ समस्त दिशाहरू भगवान का कान हुन् र शब्द अमुष्य श्रोत्रम शब्द भगवान को श्रोत्रेन्द्रिय हो श्रवणेन्द्रिय हो नासत्य दस्त्रौ परमस्य अस्य नासे नासत्य भनेको नासत्य दस्त्र भनेको अश्विनी कुमार अश्विनी कुमार दुवै अश्विनी कुमारहरू भगवान का के हुन् नासे नासिका चित्रहरू हुन् गन्ध अस्य घ्राणः गन्ध भगवान को घ्राणेन्द्रिय हो र इद्धः अग्नि मुखम प्रज्वलित जुन अग्नि हो त्यो भगवान को मुख और माथि जुन बदन बताएको थियो बदन भनेको पुरा यसलाई यहाँ मुख भनेको यो लिने यसरी बुझ्नु होला है द्यौराक्षिणी अक्षिणी द्यौः अक्षिणी भनेको नेत्र अक्षी अक्षी शब्द अक्षी अक्षिणी अक्षिणी
दुवई नेत्र भगवान का कह रहे थे अंतरिक्ष अंतरिक्ष भगवान का दुवई नेत्र हूं। अच्छा, पतंग चक्षु अभूत, यहाँ पतंग शब्द को अर्थ सूर्य है ना। सूर्य सूर्य भगवान का दृष्टि शक्ति हूं। सूर्य भगवान का दृष्टि शक्ति हूं, देखने को शक्ति हूं। रव उभे पक्षमाणी विष्णो अहनी। अहनी यानी को रात्र दिन भगवान का पक्षमाणी। पक्षमाणी माने पलक। यो ऐसे झपकेनु रात भयो, खोल्नु दिन भयो है। उभे पक्षमाणी परमात्मन अहनी। अहनी शब्द को दुईटा अर्थ दिन र रात, अर्थात दुवै पलक भगवान का दिन रात हुन् भने पनि हुन्छ, दिन रात भनेका भगवान का पलक हुन् भने पनि हुन्छ। तद भ्रू विजृम्भ परमेष्ठिधिष्ण्यम। परमेष्ठिधिष्ण्य भनेको ब्रह्मलोक। ब्रह्मलोक भनेको भगवान को भ्रू विजृम्भ माने भूचालन, पृथ्वी यो भौं को चालन। भ्रू विलास भने पनि भयो हैन। ब्रह्मलोक भगवान को भ्रू विलास हो। अच्छा, आपह अस्य तालु। जल भगवान को तालु प्रदेश हो। रस एव जिह्वा। रस भगवान को जिह्वा हो। रस एव जिह्वा, रस भगवान को जिह्वा हो। छंदां शनन्तस्य शिरोर्णन्ति दंशाय महास्नेहकलातिजानि आसो जन्माकरी च माया दुरन्त सर्गो यदमाङ्गमोक्षः। अनन्तस्य शिरः छंदांशि गृह्णन्ति। छंदांशि बने को वेद। वेद अनंतस्य, अनंत रूप परमात्मा का वेद हुन् परमात्मा को ब्रह्मरन्ध्र रहेछ। शिरा माने शिर ब्रह्मरन्ध्र। र यमः दंष्ट्राः। यमराज जुन भगवान का दंष्ट्र हुन्, दाढ़ हुन्। र स्नेह कला द्विजानी। स्नेह भनेको तरल पदार्थ, जति पनि तरल पदार्थ छन् ती परमात्मा को द्विजानी। द्विज भनेको दाँत। दाँत पनि दुई पटकमा आउँछ, त्यसले दाँतलाई पनि द्विज भन्ने गरिन्छ। अच्छा, आसो जनोन्माद करी जमाया दुरन्त सर्गो यदमाङ्गमोक्षः। अच्छा, जनोन्माद करी माया आशा, त्यो सबैलाई उन्माद गरिदिने वाली जुन माया हो, त्यो माया भनेको भगवान को हाँसो अरे। हाँसो तो फेरि के, हँसी तो फसी। जनोन्माद करी माया आशा, सबैलाई मदमत्त गराइदिने वाली जुन माया हो, तो माया भगवान को मुस्कान हो, हाँसो हो। र दुरंत सर, यद दुरंत सर्गः त्यो अपांग मोक्षः। यो जुन अनंत सृष्टि हो, यो सृष्टि परमात्मा रूप परमात्मा को मुस्कान को क्यों हो भन्दाखेरि कटाक्ष। एक कटाक्षले सारा जगत बनेको छ। यानी यो सृष्टि भनेको माया को कटाक्ष। एक कटाक्षले सारा सृष्टि बनेको।
व्रीडोत्तरोष्ठो धरेव लोभो धर्मपतोऽस्य पृष्ठम् कस्तस्य मेघं वृषणौ समिद्धौ कुक्षी समुद्रा गिरयोस्ति संगा व्रीड़ा उत्तरोष्ठ, लज्जा भगवान को माथिल्लो ओठ। व्रीड़ा उत्तरोष्ठ, लज्जा पनि भगवान को एक ओठ रहेछ। र अधर एव लोभ, लोभ भगवान को अधरोष्ठ रहेछ हैन। अधर एव लोभ। धर्मस्तन, धर्म भगवान को स्तन हो भन्ने कि अधर्म अस्य पृष्ठम, अधर्म भगवान को पृष्ठ रहेछ। यो काशीमा भारतमा यो धर्म की जय हो अधर्म का नाश हो भन्ने नारा कर्पात्री स्वामीजीले आरम्भ गर्नु। त्यो बेलामा सुनेको मैले एक महाशयजी नामका ठुला पण्डित हुनुहुन्थ्यो अरे है। अनि उहाँले कर्पात्रीजीलाई ललकार्नुहुन्थ्यो के जब धर्म का नाश होगा तो फिर रहेगा क्या? धर्म तो भगवान को के अरे अब पीठ रहेन भने अगाडि रहन्छ त है। यानी अधर्म को पूर्ण नाश, हाँ, अधर्म का ह्रास हो भन्न सकिन्छ रे, अधर्म का नाश हो भन्न सके रे। तो के भयो धर्म स्तन अथ अधर्म पथ अस्य पृष्ठम। अधर्म पथ भने अधर्म को जुन मार्ग हो त्यो परमात्मा को पृष्ठम, पृष्ठ हो। अधर्म पृष्ठ भाग। रह कह तस्य मेढ्रम, कह भनेको यहाँ प्रजापति, तस्य मेढ्रम यानी प्रजापति यो विराट रूप परमात्मा का मूत्रेन्द्रिय, मेढ्रम यानी मूत्रेन्द्रियम। और मित्रौ तस्य वृषणम, मित्रौ यानी मित्रावरण, मित्रावरण विराट रूप परमात्मा का अंडकोश। वृषणो यानी अंडकोश। कुक्षि समुद्रा, जति पनि समुद्र छन् भगवान का कुक्षि माने काखहरू हुन्। र गिरयः अस्ति संघा, जति पर्वतहरू छन् अति पर्वतहरू विराट रूप परमात्मा का अस्थि हड्डीहरू हुन्। नद्योश्च नाद्यो धतनोर्हाणि पुमयेर्वा विश्वतनोर्निवेन्द्र आनन्दवीर्या स्वसितं मातरिष्वा गतिर्वया कर्म गुणप्रवाह। यहाँ नृपेन्द्र यो संबोधन। हे नृपेन्द्र, हे राजन, हे परीक्षित, नाट्यः अथ अस्य नद्यः, नद्यः नाट्य यसरी भने पनि हुन्छ। यो जति नदीहरू छन् यो विराट रूप परमात्मा का नाडीहरू अरे। नदीहरू नै परमात्मा का के हुन्? नाडी हुन्। अथ महिरुहा तनुरुहाणी हैन, जति वृक्ष छन् ती परमात्मा का तनुरुह यानी रौआ। वृक्षहरू भगवान विराट रूप परमात्मा का रौआहरू हुन्। विश्वतनु है, महिरुहा विश्वतनोः तनुरुहाणी। र अनन्तवीर्यः श्वसितं मातरिष्वा,
र ये जो मातरिश्व यानी जो वायु हो त्यो परमात्मा को श्वास हो। वायु चल रही एकदम त्यो परमात्मा को श्वास हो। गति वय कर्म गुण प्रवाह। वय बने को काल, काल भगवान को चलाई हिँडाई हो। र गुण प्रवाह कर्म, यो गुण को चक्कर लाग्नु जो परमात्मा को कर्म हो। माने गुणाधीन हुनु जो विराट रूप परमात्मा को कर्म हो। ईशस्य केशान् विदुरम्बुवाहन् वासस्तु सन्ध्यां गुरुवर्य पुंनः अव्यक्तमाहो हृदयं मनस्स सचन्द्रमः सर्वविकारकोशः। कुरुवर्य यो संबोधन भाई। हे कुरुवर्य, हे कुरुवंशी परीक्षित महाराज, अम्बुवाहान ईशस्य केशान विदुः। अम्बुवाहा भनेको मेघ, बादल। बादल भगवान का केश हुन् अरे। अहिले काला हुन्छन्, कहिले सेता पनि हुन्छन् है। यी बादलहरू के हुन्? भगवान का केश। भगवान का केश हुन् बादल। ईशस्य केशान विदुरम्बुवाहान र संध्यां भूम्नः वासः। संध्या नहीं, भूम्नः व्यापक परमात्मा का वस्त्र हुन् है। र अव्यक्तम हृदयम आहुः। अव्यक्त भनेको मूल प्रकृति। मूल प्रकृति परमात्मा को हृदय हो। र सर्वविकार कोशः। संपूर्ण विकारहरूको खजाना हो मन। मनः त्यो मन चन्द्रमा भगवान को, त्यो चन्द्रमा भगवान को मन हैन। त्यो मन कस्तो छ? सर्वविकार कोश, विकार यानी चन्द्रमा भगवान को मन हो भन्ने कुरा आयो। विज्ञान शक्ति महिमामनन्ते सर्वात्मनोरकरणं गीतम् आश्वासपरयोष्टगदानकानि सर्वे मिलाससोमदेशे। विज्ञान शक्ति महिमाम आमनन्ति। महिमा बने को महतत्व। महतत्व परमात्मा को विज्ञान शक्ति होगा अथवा चित्त हो। यानी महतत्व परमात्मा को चित्त हो। र गिरित्रम सर्वात्मनः अंतःकरणम है ना। गिरित्र बने को रुद्र। रुद्र भगवान का अंतःकरण हुन्। र अश्वतरी उष्ट्र गजाः नखानि। अश्व भनेको घोडा, अश्वतर भनेको खच्चर है। उष्ट्र भनेको ऊंट, गजा भनेको हात्ती। यी भगवान का नख हुन्। नख। अच्छा, सर्वे पशवः मृगाः श्रोणी देशे। जति पनि पशु मृग आदि छन् ती सबै भगवान का कटि प्रदेश कम्मर अर्थात यहाँ सबै भगवान का विद्यमान रहन्छन्। वयाम शीतलकरणं विचित्रं मनोरमणीसा मधुरो निवासः गन्धर्वविद्याधरचारणं सदा स्वरास्मृतिरस्मृतिः। विचित्रम
वयांशी अनेक प्रकारका जुन वयांशी भनेको पक्षीगणहरू त्यो भगवानको के हो तद विचित्रम व्याकरणम वयांशी तद विचित्रम व्याकरणम पक्षीहरू भगवानको विचित्र विचित्र प्रकारको व्याकरण माने रचना कौशलता निर्माण कुशलता यी पक्षीहरू हुन्। मनु मनीषा स्वयंभू मनु भगवानको मनीषा यानी बुद्धि हुन्। मनुजः निवासः मनु का संतान जुन हुन् ओ भगवान का निवास स्थान हुन्। हेर्नु कस्तो भगवान कहाँ बस्नु हुँदो रहेछ मनुजः निवासः मनुष्य भगवान का निवास स्थान हुन्। र गन्धर्व विद्याधर चारण अप्सरा गन्धर्व विद्याधर चारण र अप्सराहरू के हुन् भन्दाखेरि स्वर स्मृति स्वरहरूको स्मृति अरे हैन किनकि गन्धर्व चारण विद्याधर आदि के हुन् त संगीतकार बनेका यहाँ स्वर स्मृति भनेको भगवान का स्वर स्वरूप हुन्। गन्धर्व विद्याधर चारण जुन हुन् गायककार तो षड्ज मध्यम दैवत गान्धार आदि सप्त स्वर हुन्। अच्छा अब असुरानीक वीर्य असुर भनेको दैत्यहरू परमात्माको वीर्य असुर अनीक छ है असुर अनीक भनेको असुरको समूह त्यो सबै परमात्माको वीर्य भनेको शक्ति हो। ब्रह्माननं क्षत्रभुजो महात्मा वीरोरम्भे श्रीकृष्णवर्णा नानाविधारे जगणोपपन्नो द्रव्यात्मकः कर्मवितानयोगः। ब्रह्म आननम ब्राह्मण भगवान को मुख है। क्षत्रभुज क्षत्रियहरू भगवान का भुजाहरू। विट ऊरुह विट भनेको वैश्य ऊरुह वैश्य भगवान का के हुन् उरु वक्षस्थल अथवा भगवान उरु वैश्य भनेको भगवान को वक्षस्थल हुन्। विट ऊरुह र यति मात्र हैन अंघ्रिश्रित कृष्ण वर्ण अंघ्रि भनेको चरण चरण कृष्ण वर्ण कृष्ण वर्ण शब्दको अर्थ यहाँ शूद्र चरण भगवान का के हुन् शूद्र शूद्र भगवान का चरण हुन्। र नानाविधाभिः ईज्यमानः गुणोपपन्नः द्रव्यात्मकः कर्म वितान योगः। नानाविध अनेक विधि द्वारा अनेक देवताहरूको नामले जुन यज्ञ गरिन्छ द्रव्यात्मक जुन यज्ञ हो द्रव्यमय जुन यज्ञ हो त्यो कर्म वितान योगः भगवानको कर्मको विस्तार हो। अनेक प्रकारको देवताहरूलाई निमित्त मानेर गरिने जुन यज्ञहरू हुन् त्यो भगवानको कर्म हो। इयान असौ ईश्वर विग्रहस्य सन्निवेशः ते मया कथितः। इयान भनेको एति अहिले बताए अनुसार 26औं श्लोकदेखि अहिले यहाँसम्म असौ यो सारा ब्रह्माण्ड ईश्वर विग्रह गर्दछन् जसले धारण गर्दछन् भने
त्यो कल्याणकारी बन्दछ। किनकि यतः किञ्चित न अस्ति, यसदेखि भिन्न अरू कुनै तत्व या वस्तु छैन। यानी मैले हे परीक्षित यसरी परमात्माको स्थूल रूपको वर्णन तिम्रो अगाडि गरेँ। यसमा मुमुक्षुहरूले पहिला के गर्नु, आफ्नो बुद्धिको माध्यमले मनलाई स्थिर गर्नु, किनकि आरम्भमा यस बाहेक अरू श्रेष्ठ मार्ग छैन। सह भनेको ती परमात्मा, सर्वधी वृत्ति सम्पूर्ण बुद्धि का वृत्तिहरूको साक्षी हुनुहुन्छ, सबैको अनुभव गर्नेवाला हुनुहुन्छ। दृष्टान्त के लिए बोला, यथा स्वप्न जनैक्षितैकः। यथा भनेको जस्तै, स्वप्न जनः माने स्वप्न देखने वाला जुन स्वप्न दृष्टा हो, उसले जुन स्वप्नका पदार्थ अनेक पदार्थ देखेको छ, तो क्या कोही पदार्थको सत्यता छ त? उसले स्वप्नमा आफ्नै विभिन्न रूप देखेको छ, आफैलाई अनेक रूपमा देखेको छ। ठीक त्यस्तै प्रकारले जो परमात्मा हुनुहुन्छ, वो सम्पूर्ण बुद्धिको वृत्तिहरूद्वारा जो अनुभव गरिन्छ, स आत्मा हो, एक हुनुहुन्छ, एकः। र त्यस्ता सत्यम आनन्द निधि, जो सत्य स्वरूप हुनुहुन्छ, आनन्द निधि हुनुहुन्छ, निधि भनेको खजाना, आनन्दका जो धाम हुनुहुन्छ, हो त्यस्तो परमात्माको भजेत, भजन गर्नु। अन्यत्र न सज्जेत, अन्य संसारका वस्तुहरूमा आसक्त नहुनु, किनकि यत आत्मपातः, संसारका वस्तुहरूमा आसक्ति गर्नाले आत्मपातः, आफ्नो पतन नै हुन्छ। परमात्मामा ध्यान गर्नाले, परमात्माको स्वरूपको चिन्तन गर्नाले आनन्द निधि हुनुहुन्छ, त्यसकारणले आनन्दको प्राप्ति हुन्छ। भने यदि संसारका दुखदायी वस्तुमा नै यदि आसक्ति भयो भनेदेखि तो आत्मपातः, आफ्नो पतन नै हुन्छ, अधोगमन हुन्छ भनेर भन्यो। ओम पूर्णमदः ओम तत्सत् श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां द्वितीयस्कन्धे महापुरुषस्थानवर्णने प्रथमः ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।